छ वर्षकै बीचमा सर्वसम्मतिले संविधान संशोधनलाई सर्वसम्मतिले पारित गरेर नेपालको संविधानलाई सर्वस्वीकार्य बनाएका छौँ। अब यति मात्र जोड्छु, अब परिवर्तनको लागि आन्दोलन गर्नु पर्दैन, अब परिवर्तनको लागि आन्दोलन गर्नु पर्दैन, जनताको मन जित्नुहोस्, जनताको आशीर्वाद लिनुहोस्, संसदमा पुगेर संविधान संशोधन मार्फत जुनसुकै प्रकारको परिवर्तन गर्न सकिन्छ, पाइन्छ, जनता त्यति अधिकार सम्पन्न भइसकेका छन्। व्यक्ति मन पर्दैन, व्यक्ति परिवर्तन गर्नुहोस्, पार्टी मन पर्दैन, पार्टी परिवर्तन गर्नुहोस्, मन परेन अहिले भइरहेका पार्टीहरू भने अर्को पार्टी खोल्नुहोस्, संविधानले त्यो अधिकार दिएको छोट गरीमा अब परिवर्तनको लागि आन्दोलन गर्नु पर्दैन, खालि जनतालाई सुख दिनको लागि, जनताको समृद्धिको लागि एकजुट भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। भर्खरै संसद दिवस कार्यक्रम दुई तिन दिन अगाडि मात्रै हामीले समाप्त गरेको हुनाले मैले त्यो सम्झन पुगेँ। यस कुरामा म अडिग र अविचलित छु, हाम्रा सम्पूर्ण कुराहरू संविधान र कानुन बमोजिम चल्नुपर्छ। यति कुरा राखेर यो ल क्याम्पस यसको अनुभवलाई, क्षमतालाई, हैसियतलाई आधार बनाएर ल युनिभर्सिटीको रूपमा अगाडि बढाउनु पर्छ भन्ने तपाईँको जुन भावना, त्यो भावनालाई म उच्च प्रशंसा गर्दै समर्थन गर्छु। तपाईँहरूले कतिपय समस्याहरू पनि राख्नुभएको छ, त्यसको बारेमा मलाई अवगत छ। यसबीचमा मैले पार्लियामेन्टमा हाम्रा माननीय सदस्यहरूलाई ल क्याम्पसको समस्याको बारेमा जानकारी पनि गराएको छु। यो जानकारीको आधारमा अब 20 गतेदेखि सुरु हुने पार्लियामेन्टमा ल क्याम्पसको बारेमा पनि कुरा उठ्छ। सन्दर्भमा तपाईँहरूसँग मेरो पूर्णत साथ, सहयोग र समर्थन रहन्छ।